ल है त तपाईँहरू सबैलाई विशाल सरको च्यानलमा स्वागत छ हैन। हामीले अस्ति चाहिँ अल्टिमाको के अरे अनलाइन मेला ल हामी चाहिँ अल्टिमाको म्याजिक वाच के अरे अनबक्सिङ गर्दैछौँ है त। ल हेर त प्याकिङ पनि टक्क प्याकिङमा ब्रान्डिङ अल्टिमा भनेर छ। ल अनबक्सिङ भयो। के छ त्यसमा के रहेछ टाइप सी होइन म्याग्नेटिक चार्ज। हाम्रो चाहिँ बक्समा म्याग्नेटिक चार्ज पाउँछ। स्टिकर यो म्यानुअल युजर गाइड र ठ्याक्कै यो अल्टिमाको लोगो भएको यो ब्यान्ड ल हेर्नुहोस् स्लिम बडी छ है। अन्त पछाडिको चाहिँ यस्तो छ टक्क खोल्यो ल फर्स्टमा अल्टिमा भनेर आउँदो रहेछ। स्क्यान टु क्युआर पर्यो। कुन चाहिँ क्युआर कोड